जुन हरेक पीडाहरू तनावहरू आफ्नो लाइफमा आउँछ नि त्योसँग जेल्न सक्नु नै महानता हो कि Hello guys and welcome back to my channel. It's your boy Ayam र यतिखेर पनि हामी आएका छौँ पोखरा. हामी चाहिँ हिजो 65 जना काठमाडौँबाट चाहिँ यहाँ पोखरा आएका छौँ. अहिले म रहेको छु लेक साइड रिजोर्ट. हामी चाहिँ मेन्टल हेल्थको प्रोग्रामको लागि आएका छौँ र विल बी हियर फर 4 more days. हामी चाहिँ यहीँ पोखरामै न्यू इयर पनि मनाएर जान्छौँ. यो चाहिँ हाम्रो मेन्टल हेल्थ सम्बन्धी प्रोग्राम भएको भएर चाहिँ इट्स भेरी लाइट गेमहरू खेल्ने रमाइलो गर्ने. भोलिको लागि भने दे इज लाइक डिफ्रेन्ट प्लान कायाकिङहरू गर्ने प्याराग्लाइडिङ गर्ने त्यसपछि मसाजहरू होइन त्यस्तो छ. आजको लागि चाहिँ हामी यहाँ गेमहरू खेल्दैछौँ मेन्टल हेल्थको बारेमा चाहिँ डिस्कस गर्दैछौँ. हामी चाहिँ यहाँ अहिले चाहिँ आइपुगेका छौँ एन्ड लेट्स गो एन्ड प्ले सम गेम्स. 1 2 बाँकी छ. तपाईँले जित्न सक्नुहुन्थ्यो. 9 You don't like spicy balls? No, I don't. Because you are the spicy balls. Ooh. उहाँहरूले चाहिँ पूर्ति भन्नुभएको छ है. PURTI पूर्ति. त्यो चाहिँ एकजना खेल्ने मान्छेको नाम हो. त्यो रफ वर्ड चाहिँ होइन है. सो डोन्ट टेक इट इन अ नेगेटिभ कन्टेक्स्ट. पूर्ति द्याट्स हर नेम. Ready? 1 2 3 Congratulations! Hello, welcome to my channel. Hello. हजुरको नाम के होला? मेरो नाम विशु. कहाँबाट आउनु भएको? म काठमाडौँदेखि. ओके, तपाईको क्वेशन छ बिर्कोमा लाको चिनीमा कसरी पसे कमिला? बिर्कोमा लाको चिनीमा कसरी पसे कमिला? त्यो लुज गरेर लगाएको थियो होला नि त. नाइ, बिर्को ला एकदम टाइट छ कसरी छ कमिला? गुलियो छ कि अमिलो? कस्तो छ सुन्तला? सुन्तला अब खाएपछि थाहा हुन्छ. सुन्तला पाए साङ्लाको गुलियो छ. गुलियो छ अहिले त. गुलियो छ सुन्तला. तपाईको चाहिँ सुन्तला छ कि मुन्तला? मेरो त मुन्तला नै छ. के भोगटे छ? Ready? 1 2 go!
1, 2, strike. 1, 2, 3. Yellow. Ready? 1, 2, 3. Green. Apa pada yang masih banyak dan kalau itu baca itu. Blue. Purple. Red. Blue. Yes, Sonia! Wow, Sonia! Lunch time. बेसो Yes. कति धेरै हालेको दिनमा पनि एकैचोटि गर्नु लाग्यो तिमीले वाउ बस तपाईलाई के चाहिन्छ अरू खानेकुरा पापा त्यसलाई पापा भन्छ हेलो हाई तपाईको नाम चाहिँ के हो मेरो नाम अनु अनु ओके तपाईलाई मेरो क्वेसन छ मन बिनाको धन ठुलो कि धन बिनाको मन धन होइन धन धन या मैले के भने धन भने ओके फेरि मन बिनाको धन ठुलो कि धन बिनाको मन मन बिनाको धन ठुलो किन धनमा जे पनि ठुलो सब ठुलो हो मान्छे ठुलो होइन त सम्पत्ति ठुलो यस Yes. सम्बन्ध ठुलो यदि तपाईलाई सबै ठुलो यदि तपाईलाई हैन तपाईको जिन्दगी चाहिँ 5 वर्ष चाहिँ काटो लाइक हामी लिन्छ अरे हैन 5 वर्ष घटेर मतलब तपाई बुढो हुनु भयो अरे 5 वर्ष हैन र तपाईको खातामा चाहिँ 50 लाख आयो अरे तपाईले एक्सचेन्ज गर्नुहुन्छ आफ्नो लाइफको 5 इयर्स नै गर्दिन उसो भए धन कसरी ठुलो भयो त तपाईँले अनि समय ठुलो कि धन ठुलो भन्नु भएन नि त तपाईँले त मन ठुलो कि धन ठुलो भन्नुभयो तर समय भनेकै मन हैन र होइन समय भनेको मन होइन। मेरो साथी थियो उसको नाम समय थियो पछि उसले नाम चेन्ज गरेर मन बनायो के त्यो समय र मन भन्नेमा एउटा कुरा बुझ्छु धन्यवाद तपाईको समयको लागि अथवा सरी मनको लागि अब चाहिँ हामी खाना खाइसक्यौँ अब चाहिँ अब गेम फेरि खेल्छ हामी 3वटा गेम बाँकी छ त्यसपछि हाम्रो आजको चाहिँ भ्याइन्छ No. Asika, come on Asika. आउँछ आउँछ Yes. Yes, leader. लगातार दुईटा Yes. लास्ट एउटा Come on Asika. Yeah. Yeah! Congratulations! Thank you. Ready? 1, 2, 3.
प्याराग्लाइडिङ 5 जनाको प्याराग्लाइडिङ कोकेन बिल्ला भन्यो एप्रिल फुल्स बाथरुमको मिरर केही त हुँदैन कि फेरि रिसेप्सनमा गएर सोध्नु रिसेप्सनमा गएर सोध्नु रे भाग What the fuck? यो त ट्रेजर हन्ट भइरहेछ My God, it's a mystery game. रोड इज सेम रहस्य त्यही बक्समा छ What the hell? फेरि बक्समा हाल्छ क्या त्यो बक्सै हिराको होला पैसा 20,000 Oh my god 20,000 Hello everyone. Welcome to the Singapore Airlines साथीहरुलाई हामी पनि सबै हरेक व्यक्तिहरु हरेक साथीहरु सबै आफ्नो व्यक्तिको आफ्नो लाइफमा एउटा हिरो नि हो कि एउटा हिरो हैन अनि त्यसलाई चाहिँ समय अनुसार झेल्न सक्नु हैन त्यो जुन हरेक पीडाहरु तनावहरु आफ्नो लाइफमा आउँछ नि त्योसँग झेल्न सक्नु नै महानता हो कि हैन कहिले पनि हामीले लाइफमा कुनै पनि तनावहरु टेन्सनहरु आयो भनेमा हरेस खाने हैन अनि हुन्छ नि अब आफ्नो जिन्दगीलाई चाहिँ धिक्कार मानेर आफू त्यो रिग्रेट गर्ने जुन त्यो गिभ अप गर्ने त्यस्तो कुराहरु चाहिँ बिल्कुलै सोच्नुहुन्न हैन अनि र त्यो विभिन्न अब जस्तै त्यो लागोसको कुराहरु हैन दुर्व्यसनको कुराहरुमा त्यो फस्नु चाहिँ हुँदैन कि कहिले पनि हामी अझै लाइफमा कति धेरै दुःखहरु भोग्नु छ जति एज बढ्दै गयो त्यति नै झन् स्ट्रेसहरु भनौँ न कति के भन्नु कति तनावहरु अझै भोग्नु छ नि त अनि त्यो तनावहरुसँग हामीलाई लड्नु छ कि सो त्यही कारणले गर्दाखेरि हामी स्ट्रङ हुनुपर्छ र आफू पोजिटिभ हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ खतरा लास्ट एउटा त ल शिट गुड मर्निङ गाइज यतिखेर पनि बिहानै हामी जान लागिरहेको छौँ कार्पु डाँडा कति 8वटा कि 9वटा जिप छ हाम्रो बिकज हामी चाहिँ आज छौँ कतिजना हो 53 जाना सो गुड मर्निङ अगाडि फेरि गाडी त्यहाँ दुईटा गाडी के भयो यस्तो जान भर पर्दो मान्छे हुनुपर्छ तानतेन जाने बाटो त खत्तम रहेछ यार
यतिखेर चाहिँ हामी तानतिङ भिलेज आइसकेका छौँ। यहाँ चाहिँ तपाईँहरूले हिमालय हेर्न सक्नुहुन्छ। अन्नपूर्ण कस्तो राम्रो फुलेको छ। पारी चाहिँ सिक्लेस। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सपु दिदी। हेलो सपु दिदी, कस्तो फिल भइरहेको छ तपाईँलाई? रमाइलो, एकदमै रमाइलो हो, स्वर्गमा स्वर्गमा घुम्न जस्तो फिल भइरहेछ। घुम्न जस्तो। म तपाईँलाई एउटा क्वेसन सोध्छु ल। तपाईँ चाहिँ नेपालबाट एउटा कुरा तपाईँले हटाउनु पर्नु भयो। ओ वाउ, एभालान्स भइरहेछ उहाँ। त्यो भनेको हिउँ तल खसेको कि। रोक्नु न, आउनु न, यहाँ आउनु न। तपाईँले मैले यहाँ कस्तो क्रिटिकल क्वेसन सोध्दैछु। यदि तपाईँले नेपालबाट एउटा कुरा हटाउनु पर्ने भयो होइन, कि चाहिँ हिमाल कि चाहिँ गौतम बुद्ध, कसलाई हटाउनुहुन्थ्यो? त्यो त एकदमै कसैलाई नै हटाउन सक्दिनँ एउटा एउटा रोज्नु पर्यो भने के हो? एउटा रोज्नु पर्यो भने म क्यामेराम्यानलाई नै हटाइदिन्छु। ओके गाइज, मलाई नै हटाउने कुरा भएको छ। अब चाहिँ म के भन्नु, अब चाहिँ खाना खाना जाउँ है त ल। यहाँ हाम्रो फोटोग्राफर रियांका चौधरी, मिस पिङ्क, अलमोस्ट मिस पिङ्क, सरी, विथ एक्चुअल मिस पिङ्क। टुडे चाहिँ मिस रेड। यता चाहिँ हुनुहुन्छ हाम्रो विशु। विशु, कस्तो लागिरहेको छ हिमालमा आएर? तिमी जतिकै गोरो हिमाल देख्दा कस्तो फिल भइरहेको छ? एकदम राम्रो। अझ त्यसमा हिउँ परेको छैन। पुरै साउथ इन्डियन हिरोको रूपमा आज यता चाहिँ हाम्रो 3टा हिरो हुनुहुन्छ, एक्चुअल हिरोहरू। हिरो तर हाइट चाहिँ फेरि कस्तो के जिरो नै क्या। यता चाहिँ हाम्रो रसियन केटी मन पराउने यहाँ हुनुहुन्छ, प्ले बोय। हिजो रसियन मनपर्छ अरे मलाई। कोच चाहिँ खतरा हो क्या ब्रो। किन पिङ्क चुज गरेँ भने मैले, रसियनहरूको पिङ्क हुन्छ। म त टुवा परिरहेको छु, के भन्ने के भन्ने। खै म त्यस्तो धार्मिक कुराहरू गर्दिनँ म त। ओके गाइज, लेट्स गो है। अब चाहिँ खाना खानालाई धेरै नै कुरा भयो। एकैछिन ल, सरी। सबैले फोटो खिच्नै व्यस्त छ। त्यो चाहिँ कस्तो राम्रो लाग्यो क्या मलाई। हुन त होइन, म पहिला त्यस्तो झोलुङ्गे पुल छ नि, उहाँ देख्नुपर्छ नि, यस्तो त्यो कटेर यो गाउँ पुरै हिँडेर यस्तो गरेर तल गएर उहाँ कोरी गएको। कोरी डाँडा चाहिँ यतातिर पर्छ होइन, त्यो साइडमा। त्यहाँ गएको थियौँ हामी। तर अहिले चाहिँ हामी त्यति टाढासम्म जाँदैनौँ। बाटो चाहिँ एकदम खत्तमै रहेछ। टिकटक पनि भइरहेको छ। टिकटक बाफ्रे बाफ्रे कति धेरै काठहरू यहाँ। खै त म त हराएँ त गाइस। मेरो साथीहरू चाहिँ हुनुपर्ने हो। खाना खानको लागि आउनुभएको थियो। आवाज सुन्या जस्तो लाग्छ। कहाँ गयो तर। लेट्स फाइन्ड देम। ओके, भोक लाग्यो। वेयर इज माई दाल भात? यतातिर त झ्वाइँ खुट्टे पनि पाउँछ अरे के। तपाईँहरूले थाहा छ झ्वाइँ खुट्टे भनेको? यता रहेछ। यता हो? Good morning, Tanting. हेलो खुसी दिदी। हजुर आएँ। यतिखेर चाहिँ हामीलाई स्वागत भइसकेको छ भव्य तरिकाले। अब हामी खान्छौँ खाना। चाहिँ हाम्रो खाना लाग्दैछ। यिनीहरूले त भात खाएपछि या भात खाए अगाडि पनि खान्छ कि नाच्दै खाइ गाउँमा आएपछि। 63 जनाको खाना रेडी हुँदैछ।
मिल्लाजी तपाईँ ननाचेको यस्तो हिमाल जस्तै सुन्दरी आइमाई ननाचेर आज हामी चाहिँ पोखराबाट कर्पूर डाँडा जान लागेको तर हाम्रो जिप चाहिँ यहाँबाट माथि जाँदै गएन क्या यो चाहिँ गयो ल फर्स्ट तीनटा ट्राई गरेको गएन यो चाहिँ गयो फर्स्ट चोटिमै तर यस्तो हुसु लागिसकेको छ अब के गर्ने कर्पूर डाँडा यतिखेर गएर पनि कामै छैन बट लेट्स सी गाइज हामीसँग चाहिँ ठुलो स्क्याम भयो यो ताल हेर्ने भनेर आएको त हामी सबै आइसक्यौँ लास्टमा ताल त यस्तो पो रहेछ हिमाल पनि खुलेन केही पनि देख्दैन के गर्ने खास त टिकटकमा यताबाट बनाउँछ आई थिंक यो चाहिँ हो क्या हो भ्यू देखिने है टिकटकबाट बट स्टिल भेरी भेरी डिसअपोइन्टेड यही हो र भनेको माथि पनि हुनुपर्ने के यो पोखरी त अहिले पानी भर्दिनु पर्ने होला है पानी भरौँ न सबैले बोतलको चन्द्रमा देखिएछ बरु माथि त्यही हेर यहाँ माथि पनि जाने होला अलिअलि त खुलिरहेछ लेट्स होप फर द बेटर भ्यू राम्रै छ ल 1 2 3 स्टार्ट
सो हामी यताबाट चाहिँ राम्रो भ्यू देखेन यताको भ्यू चाहिँ कस्तो रहेछ म चाहिँ थोरै चढेर माथि आइपुगेँ आज चाहिँ हामी अलिकति अनलक्की नि हो बिकज टिकटकमा कस्तो राम्रो देखेर आएको तर यहाँ त पुरै बादल नै बादल छ क्या त्यहाँ अलिकति खुली छ माथि बट ओभरअल चाहिँ इट्स भेरी अन्डरवेलमिङ आई मस्ट से द्याट त्यही पनि साथीहरूले फोटो भिडियो खिचिरहनु भएको छ ओइ खसला के गरेको ओ माई गड कस्तो खालको पोज हो यो खसला यस्तो गहिरो छ आमामामा त्यस्तो नगर गाइज प्लिज लभ भनेको लभ हो तर आफ्नो लाइफ भनेको आफ्नै लाइफ हो यता यहाँ फोटोसुट उता फोटोसुट चलिरहेको छ तर राम्रो देखेछ उसलाई रेड कपाल भएर यही हो गाइस भ्यूज चाहिँ सबै खुल्न पर्ने खुलेन अनि बिसु आर यु डिसअपोइन्टेड रियालिटी एक्सपेक्टेसन भर्सेस रियालिटी भयो यस अब जे हेर्न आएको त्यो पाइयो अब जे छ त्यसमा खुसी बनाऊ हैन यस obviously खुसी नभए यहाँबाट हाम फाल्दा नि हुन्छ हामी सधैँ आउँदैन नि त दाइ आज देख्नु पर्ने के हो तिमीहरूले कहाँबाट टेपेको त्यो नाइस बुके गाइस जूम यार हाँ ल आया सो गाइज एउटा दुईवटा फोटो खिचेर अब चाहिँ हामी फर्किहाल्ने पोखरा इट्स क्वाइट डिसअपोइन्टिङ अनेस्टली उसले भने जस्तै एक्सपेक्टेसन भर्सेस रियालिटी केही पनि छैन यहाँ केही पनि छैन रियल ओके गाइज पोखरी टिकटकमा कस्तो राम्रो देखेको तर यहाँ भएन सो गाइज वी आर गोइङ ब्याक टु पोखरा सी यू बाई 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 सो हामी चाहिँ ताङतेङ भिलेज आइसकेका छौँ माथि कारको डाँडाबाट यहाँको चाहिँ कस्तो राम्रो भिलेज रहेछ ओल्ड स्टाइलको फ्लावरहरू सबै सयपत्री पारिपट्टि चाहिँ ठ्याक्कै सेक्लेस देखिन्छ यस्तो गहिरो छ यहाँनिर चाहिँ देखिरहेको छैन बट we are going back सबैजना थाकिसक्यो मान्छे सुति पनि सक्यो